ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको आन्तरिक किचलोको कारणले गरिएको भनिएको संसद विघटन पछाडि जे जस्ता दृश्य परिदृश्यहरू देखा परिरहेका छन् त्यसले हामी स्पष्ट भन्न सक्छौँ ती दृश्य परिदृश्यहरूले के कुराको पुनर्पुष्टि गरिरहेको छ भने नेपालको राजनीति, नेपालको राष्ट्र, नेपाल राष्ट्र र नेपाली जनताको समस्या समाधान गर्नका निमित्त नभई व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नका निमित्त गुट उपगुटका विभिन्न खालका स्वार्थहरूका निमित्त बढी नै केन्द्रित हुने गरेको तथ्य पछिल्लो समय पुनः स्पष्ट भइरहेको छ र यो दृश्य परिदृश्यले जे भनिरहेको छ, जसरी विदेशीहरूको चलखेल बढिरहेका कुराहरू आइरहेका छन्, जसरी राजनीतिमा ध्रुवीकरण बढिरहेको छ, यसले गर्दाखेरि अब नेपालको आगामी राजनीतिको कोर्स कसरी अगाडि बढ्ला भन्ने कुरामा अझै पनि विभिन्न खालका आंकलनहरू भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादको विषय र त्यसले भावी राजनीतिमा दिने अथवा त्यसले देखाउने परिणामका सम्बन्धमा हामी आज नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग कुराकानी गर्छौँ। नेपाल कम्युनिस्ट पार्टीका उहाँ अध्यक्ष हुनुहुन्छ र यो कम्युनिस्ट पार्टीको नाममा पनि समस्या आएको छ र नामकै कारणले पनि विवादित भइरहेको छ। समग्रमा नेपालको राजनीति किन नेपाली जनता र नेपाली राष्ट्रको समस्या समाधानमा केन्द्रित हुन सक्दैन भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हजुर कटेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। अब यो नेपालको राजनीति नामदेखि दामसम्म जनताको लागि होइन, पटक्कै होइन, स्वार्थ गुटको कामदेखि निजी स्वार्थमा मात्रै सीमित रहेछ। पार्टीको नाममै विवाद छ होइन। अहिले नेपाल कम्युनिस्ट पार्टी, अब तपाईँ नेपाल कम्युनिस्ट पार्टीकै अध्यक्ष हुनुहुन्छ। नेपालको राजनीति नेपाली जनताको समस्या, नेपाली राष्ट्रको समस्या समाधान गर्नको निमित्त चाहिँ कहिले पनि केन्द्रित भएन। यस्तो पनि राजनीति हुन्छ, के भइरहेको छ मुलुकमा यो भन्नुहोस् त। ठिकै भन्नुभयो। नेपालमा पछिल्ला दिनहरूमा जसरी चाहिँ राजनीतिक वैचारिक रूपमा चाहिँ विचलनहरू आइरहेको छ नि, राजनीतिक पार्टीहरूमा, राजनीतिक नेतृत्वहरूमा जुन विचलन आइरहेको छ त्यो विचलनकै परिणाम हो यो। मुख्यतया पार्टीहरूले आफूलाई नेपाली जनताको अगाडि जे जस्तो चाहिँ काम गर्छु भनेर कबुल गरेर चाहिँ अगाडि आछन् त्यो अनुसार उनीहरूले काम गरेनन्। यसको परिणाम यही हो। एउटा गरेनन् कि गर्ने त्यो नियतै छैन, के हो? नियत देखिएन र अब चाहिँ राजनीतिक दलहरू कस्ता भए त भन्नु होला भने शक्ति पैसामा चाहिँ आफ्नो भविष्य देखे र विशेष गरी नेपालकै परिवेशमा भन्नुहुन्छ भने त अझ विदेशीहरूको आशीर्वाद बेगर सत्तामा पुग्न नसकिने, सत्तामा नपुगेदेखि चाहिँ पैसा र चाहिँ अरू स्वार्थ पुरा हुन नसक्ने, त्यसो भएको हुनाले मुख्य सत्ता केन्द्रित, सत्ता प्राप्तिको लागि जे पनि गर्ने, अब यस्तो चाहिँ चिन्तन सुरु भयो, जसले गर्दा यो राजनीतिको यो सारा विकृति चाहिँ त्यो त अब अहिले सहर बजारमा गाउँघरमा विभिन्न रसका प्रहसन भइरहेछन् क्या। विशेष गरी हाँस्य रसको प्रधानता छ सहरतिर चाहिँ, अनि काहीँ चाहिँ वीर रसको, हामी भए यस्तो गर्थ्यौँ उस्तो गर्छौँ, अब हामी फलानुलाई देखाइदिन्छौँ, हामी चाहिँ सच्चा कम्युनिस्ट भनेका हामी हौँ, फलानुले गर्दा देश बिग्रियो हामीले सपार्छौँ भन्ने खालका वीर रसका, कहिलेकाहीँ करोड रसका पनि प्रहसनहरू हेर्न पाइन्छ। यही प्रहसनहरू हेर्ने, यी राजनीतिका कलाविहीन यी नाङ्गा प्रहसन हेर्ने नियति र यो नियतमा नेपाल कम्युनिस्ट पार्टी नाम गरेको हुन त अर्कै पार्टी हो। यही हो कम्युनिस्ट भनेको, झन् एकदमै तल्लो तहका श्रमिकको, भूमिविहीनहरूको, मजदुरहरूको, उनीहरूको जीवन स्तर उकास्नका निमित्त हामी यति वर्ष जेल बस्यौँ, यति वर्ष यो गऱ्यौँ भनेर आएका कम्युनिस्टहरूले देखाएको यो तमासालाई यहाँ के भन्नुहुन्छ? होइन, हामीले त पहिलेदेखि भन्दै आएको। हेर्नुहोस्, हामी नेपाल कम्युनिस्ट पार्टी त्यो बेलाको पुष्पलालजीले नेतृत्व गरेको पार्टी हुँदै काम गर्दै आएका, पछि चाहिँ एमाले बनायौँ। एमाले बनाइसकेपछि त्यो बेलामा हामीले मूल रूपमा दुईटा अपेक्षा गरेका थियौँ कि हामी पुरानाले। एउटा कुरा तत्कालीन माले भन्ने पार्टी, जसमा बढ्ता युवाहरू को जमात सङ्गठित थियो र एउटा स्पिड थियो क्या काममा,
झापा विद्रोहबाट विकास भएकाहरूमा एउटा चाहिँ थियो, ऊर्जा थियो। अब हामी यतातिर के थियौँ भन्दा पुष्पलालजीका पालादेखि मनमोहनजी हामीहरू सबै अलि चाहिँ राजनीति अलि व्यवहारिक गर्दै आएका, अलि चेतना चिन्तनले अलि परिपक्व, उमेरले अलिपक्व, सङ्गठनात्मक हिसाबमा ठिकै भएको हुनाले हामीले तत्कालीन बेलामा एउटा अप्ठ्यारो विवाद पनि थियो हामी कहाँ, यो माले भन्ने पार्टीसँग एकता गर्न हुँदैन भन्ने एउटा विचार थियो, सफा गर्न लागेको थियो है, होइन यसो गर्न हुँदैन। हामी अलिक उत्साही युवा थियौँ नि त्यो भित्रका पनि, अब आजभन्दा 30 वर्ष अगाडि त तन्नेरी नै थियौँ नि। अनि त्यसपछि हामीले घेरा गऱ्यौँ बुढाहरूलाई कि यो हुँदैन, अब चाहिँ एउटा नयाँ र पुरानो जेनेरेसनको बिचको एकताबाट एउटा नयाँ तागत निर्माण गरेर नेपालको जनताको क्रान्ति पुरा गर्नुपर्छ र नेपाली जनताको राज्य सत्ता चाहिँ बलियो रूपले स्थापित गर्नुपर्छ भन्ने दुई थले देखियो क्या। तपाईँले भन्दै गर्दा एक थरी गफ गर्ने, कुरो मात्रै गर्ने, काम केही पनि नगर्ने, अर्को थरी चाहिँ काम गर्ने र के काम गरे पनि थाहा नहुने, मनलाग्दै गर्दै हिँड्ने, जे बोले पनि हुन्छ, मैले भनेपछि जे नै हुन्छ भन्ने खालको शासकीय प्रवृत्ति देखाउने खालका दुई धारका कम्युनिस्टहरू, एउटा गफारी कम्युनिस्ट मैले तपाईँलाई चाहिँ पहिलो नम्बरमा राख्दिएँ, अर्को चाहिँ मनलाग्दै गर्दै हिँड्ने कम्युनिस्टको नाममा यो देखियो होइन। अब यसो हो, अब हामीले मैले अलिकति प्रसङ्ग तपाईँलाई के लिएर आएँ भने एउटा ठुलो शक्तिशाली कम्युनिस्ट पार्टी बनायो होइन 46-47 पछि। त्यो कम्युनिस्ट पार्टी निर्माणको उद्देश्य चाहिँ वास्तवमा जनताको कमरेड पुष्पलालले अघि सारेका विचार नीतिहरूलाई कार्यान्वयन गर्नु थियो। तत्कालको लागि चाहिँ राजाको निर्दलीय निरङ्कुश व्यवस्थाको अन्त्य गरेर बहुदल ल्याउने होइन, त्यो एक स्टेप अगाडि जान्थ्यो। त्यसकै उसमा चढेर जनताको जनवादी राज्य सत्ता स्थापित गर्ने। अब त्यसमाथि चाहिँ नि 49 सालमा पुगेपछि एउटा महाधिवेशन भयो जसलाई मदन भण्डारीले नेतृत्व गरे र उनले त्यो कुरा परित्याग गरे। परित्याग गरेर संसदीय व्यवस्थाबाटै सबै कुरो प्राप्त हुन्छ भनेर पार्टीलाई संसदवादमा पतन गराएपछि नेपालको कम्युनिस्ट आन्दोलनमा वैचारिक विसर्जनवादको वैचारिक जग बन्यो। अब त्यही वैचारिक जगका मार्फतबाट आज यो सारा त्यो बेला रोपिएको चाहिँ विष वृक्ष बढेर विषाक्त फल फल्यो र परिणाम अहिले यहाँसम्म मदन भण्डारीज्यूले रोपेको विष वृक्षको फल अहिले त्यो जनताको बहुदलीय जनवाद नाम गरेको पुँजीवादमा विसर्जन गरेको कार्यक्रम उनी त मरिहाले। अब बहस गर्न नि पाइएन। जो चाहिँ एउटा वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनलाई आज बहस गरौँ त। अब विचार भनेको कोही व्यक्ति मर्दैमा विचार मर्दैन। तपाईँले भने जस्तो 20 वृक्ष फलाउने भन्नुभयो भने तपाईँहरू चाहिँ एउटा सानो पार्टी लिएर बस्नुहुन्छ दल। ऋषिराम कटेलजीको नि कति सानो दल छ होइन, थुप्रै यस्ता दलहरू छन्। मैले व्यक्तिगत रूपमा तपाईँहरूले नेपाली राजनीतिमा पुर्याउनु भएको योगदानप्रति सराहना नै गर्छौँ हामी। तर त्यसले के भने नेपाली समाजमा त नेपाली समाजको मूल्य चुकाएरै कुनै राजनीतिक दल स्थापित भएको हुन्छ र त्यो सक्रिय हुन्छ भन्ने हामी मान्यता राख्छौँ। त्यसअनुसार यहाँहरूले जसरी नेपाली समाजलाई जुन योगदान पुर्याउनु भयो राजनीतिबाट त्यसको परिणाम खोइ भनेर हेर्दाखेरि त देख्दैनौँ त हामी केही पनि। फेरि होइन, परिणाम यसो हो सुशीलजी, परिणाम निरन्तर आइरहेछ। हामीले निरन्तर रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई को क्रान्तिकारी धाराको रक्षा गर्ने कुरामा हामी लागेकै छौँ। परिणाम क्रान्ति सम्पन्न भएको छैन भन्दै कुरा गफमा मात्रै होइन, काममै लागेका छौँ हामी। हरेक बेलामा तपाईँ हेर्नुहुन्छ हरेक आन्दोलनमा हामी सरिक छौँ। हिजो पञ्चायत कालभरि हामी व्यक्तिमै थियौँ। यहाँले व्यक्तिगत रूपमा गर्नुभएको योगदानप्रति मैले कुनै गरिनँ। मैले भने चाहिँ नेपाली समाजमा त्यो कहाँ देखिन्छ भन्ने कुरा हो। र यतिखेर कुराकानी गर्दै गर्दा तपाईँहरूले एउटा विज्ञप्ति निकाल्नु भएको छ पुस 14 गते 2077। त्यहाँ हस्ताक्षर देखेँ, महासचिव नेपाल कम्युनिस्ट पार्टी विप्लव, जसलाई 2075 फागुन 28 गते सरकारले अपराधिक सङ्गठन घोषणा गरेको छ र प्रतिबन्ध लगाएको छ। उहाँहरूसँग तपाईँहरूले भन्नुभएको छ यो संसदीय व्यवस्था नै असफलता भएको, यो राजनीतिक पद्धति नै ठिक छैन, त्यसकारण उहाँहरूसँग रणनैतिक संयुक्त मोर्चा निर्माण गर्नुभएको छ। किरणजी हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, उहाँ महासचिव। तपाईँ हुनुहुन्छ ऋषिराम कटेल अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी, त्यसै गरी अर्को छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी संयोजक आहुति।
यहाँहरूको यो रणनैतिक संयुक्त मोर्चा केका निमित्त गफ गर्ने एउटा थलो हो यो के हो यो होइन? अब तपाईँले यो प्रश्न उठाइहाल्नुभयो। हामीले के हेऱ्यौँ भन्नु होला भने जब हिजो केही समय 2-4 वर्ष अगाडिसम्म नेपालका कम्युनिस्ट पार्टीहरू विभाजित चाहिँ थिए, म अलिकति कुरा राखौँ, तर गन्तव्य चाहिँ करिब करिब एउटै थियो। त्यहाँ जस्तो मानौँ न काशी जाने भन्ने कुरामा सहमति नै थियो। काशी जाने बाटो चाहिँ कोही गोरखपुरतिरबाट जाऊँ भन्थे, कोही चाहिँ रक्सौलतिरबाट जाऊँ भन्थे, कोही कताबाट जाऊँ भन्थे, त्यसमा भिन्नता थियो। गोरखपुरकै बाटो ठिक भन्ने, कोही रक्सौल भन्ने भनेर हामी लडिरहेको थियौँ। त्यसले केही नोक्सान पुर्याएको थिएन, गन्तव्य चाहिँ हामी त्यहीँ जाँदैछौँ भन्ने थियो। जब एमाले मैले अघि भने नि, एमाले जब चाहिँ नि काशी जाने बाटै छोडिदियो, कुतीतिर लाग्यो, एउटा समस्या भइरहेको बेलामा माओवादी युद्धबाट आएर चाहिँ फेरि उसले पनि चाहिँ कुती जाने बाटै समातिसकेपछि अब नेपालको कम्युनिस्ट आन्दोलन गलत दिशातिर गयो। अहिले जो परिणाम तपाईँले देखिरहनु भएको छ त्यही गलत दिशाको परिणाम हो। अब के गर्ने? हाम्रो अगाडि तपाईँ जसलाई साना पार्टी भन्नुहुन्छ, यता विप्लवजी पनि भूमिगत हुनुहुन्छ। होइन, यो त सरकारले अपराधिक सरकार आफै अपराधी छ। अब त्यस्तो अपराध घोषणा कुन संविधान कुन कानुनले अपराधी घोषणा गर्ने? अब सरकारमा बसेको छु, अब त्यस कारणले जसलाई पनि अपराधी घोषणा गर्न पाइन्छ र गर्ने भने तपाईँलाई चाहिँ मलाई अहिले चाहिँ केपी ओलीले अपराधी भन्दा अपराधी हुन्छ हामी? तर पछिल्लो समय विप्लव नेकपाको जुन खालको व्यक्ति हत्याका कुराहरू आए, हुन त सरकारी पक्षबाट भएका हत्याहरूका कुराहरू पनि हामीले उठाइरहेका छौँ। सर्लाहीको कुमार पौडेलका कुराहरू लगायत हामीले उठाउन छोडेका छैनौँ र हामी सत्यलाई सत्य र झुटलाई झुट भन्छौँ। सरकारी पक्षले गरेको श्वेत आतङ्कलाई पनि हामी आतङ्क नै भनिरहेका छौँ। र विप्लवजीहरूले पनि व्यक्ति हत्यामा जुन संलग्नता आइरहेको छ पछिल्लो समय मिक्लाजुङको काण्ड लगायतका कुराहरूमा, होइन, अनि यसलाई के भन्ने र यो सङ्गठनसँग तपाईँहरूको रणनैतिक संयुक्त मोर्चाको सान्दर्भिकता यसको उचित अब हामी 2-3टा कुरा चाहिँ प्रश्न गर्न चाहन्छौँ। पहिलो कुरा, यो सरकारले विप्लवको पार्टीमाथि लगाएको प्रतिबन्ध आफै गैर संवैधानिक छ। नेपालको यिनकै संविधानले पनि दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन, प्रष्ट रूपमा लेखेको छ र हामीले उनीहरूको प्रतिबन्धलाई अस्वीकार गरेका छौँ। र यसलाई के ठानेका छौँ भने विप्लवहरूमाथिको प्रतिबन्ध नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनमाथिको प्रतिबन्ध हो। यो चौथो पटक सुरु भएको छ। पहिलो पटक 8 सालतिर लगाए, दोस्रो पटक 17 सालमा लाग्यो, तेस्रो पटक माओवादीको नाममा लाग्यो र अहिले चौथो पटक विप्लवको नाममा प्रतिबन्ध लगाएको छ। यो जसले लगाए पनि यो देशको कम्युनिस्ट आन्दोलनको विरुद्धको प्रतिबन्ध हो। त्यसकारण हामी त्यसलाई अस्वीकार गर्छौँ। हामीले पहिलेदेखि हिंसालाई स्वीकार गर्नुहुन्छ? भन्नुहोस्, म भनिहाल्छु। हिंसा, व्यक्ति हत्या त हामी कहिल्यै पनि स्वीकार्दैनौँ, होइन? त्यो व्यक्ति हत्या किन सोध्दैन थिएँ, बसेर छलफल व्यापकै रूपमा गरेका छौँ। व्यक्ति हत्या चाहिँ हामी कुनै हालतमा स्वीकार्दैनौँ। त व्यक्तिलाई हत्या गर्ने योजना उहाँसँग छँदै छैन। अब यहाँ त जबरजस्ती के गरियो भन्नु होला भने विप्लवजीहरू शान्तिपूर्णै ढङ्गले सडकमा हुनुहुन्थ्यो। हिजो 2-4 वर्ष अगाडिको कुरा तपाईँ हेर्नुहोस् न, प्रचण्डहरूले सत्तासँग आत्मसमर्पण गरिसकेपछि उहाँहरूमा एउटा मान्यता विकसित भयो कि हामीले जनयुद्धमा जनताका राष्ट्रका जे मागहरू चाहिँ नै उठाएर त्यत्रो ठुलो बलिदान गऱ्यौँ, त्यो बलिदानबाट जे प्राप्त गर्नुपर्ने थियो भएन। हाम्रो नेतृत्वले बेइमानी गर्यो। हामी जनताको त्यो बलिदानलाई चाहिँ सम्मान गर्दै त्यसबाट हामीले प्राप्त गर्न खोजेका उपलब्धिहरू लिन्छौँ भन्या न हो विप्लवहरूले, होइन? यसको मतलब हामी नेपालमा जनताको राज्य सत्ता लिएर आउँछौँ भन्या हो। त्यसको लागि उहाँहरू त के गर्दै हुनुहुन्थ्यो तपाईँ देख्नुहुन्छ? आम सभा गर्दै हुनुहुन्थ्यो, ठुल्ठुला सभाहरू। जनतामा बम पनि पड्काउनु भयो उहाँहरूले, होइन? बम त त्यो प्रचण्डलाई भन्नुपर्छ कि सबभन्दा पहिला कुरा तपाईँ के बुझ्नुहोस् भने त्यही कार्यकर्ता हुन्
जसलाई प्रचण्डले बम बोकाएका छन्। होइन, विप्लवजीले पार्टी निर्माण गरेर बम उहाँ पड्काउनुहुन्छ अनि प्रश्न प्रचण्डजीलाई सोध्ने, प्रचण्डजीले त तपाईँले भने जस्तो संसदीय भाषमा भाषिनुहुन्छ, जनताको दिने भने जनताको काम गर्नुहुन्न अनि विप्लवलाई प्रश्न सोध्ने। जहाँ समस्या छ त्यही प्रश्न सोध्छौँ के, सामान्य कुरा हो कि यसलाई तपाईँ के अन्यथा नठानु, पड्का पनि थिएनन् धेरै पटक जस्तो मान्नुहोस् न। मैले पनि तपाईँलाई अहिले भनौँ म विप्लवहरूसँगको राजनीतिक वैचारिक रूपमा हिजो असहमतै थिएँ, अहिले पनि कैयौँ कुरामा असहमत। तर तपाईँहरू हस्ताक्षर गरेर रणनीतिक संयुक्त मोर्चा बनाइसक्नु भएको छ। म यसलाई भन्छु तपाईँ अलि एकछिन धैर्य गर्नुहोस्। तर चाहिँ अब विप्लवहरूले सुरु काँड गऱ्यो भने त्यो एनसेलले करतिर भने, अनि हामीले विप्लवलाई के भन्यो, विप्लवजी तपाईँ सरकार हो। त्यही त, त्यही प्रश्न सोधेको थियौँ हामीले पनि। होइन, कर उठाउने त सरकारको काम हो, तपाईँको काम हो भनिरहन्थ्यौँ कि हामी सरकारी काम गर्नुभयो भनेर आलोचना गर्थ्यौँ। पछि कारण के रहेछ त भन्दाखेरिमा मुख्य कारण त्यो एनसेलले कर किन नतिरेको भन्दा यी मालिकहरूलाई घुस खुवाएर अरू बाँकी पैसा नतिरेर छ। त्यस कारणले चाहिँ उहाँहरूले त्यो मुद्दालाई जबरजस्ती उठाउनु हो। घुस खुवाउनेको अगाडि बम पड्क्यो, घुस खानेहरूलाई के गर्ने? घुस खानेहरू त अब प्रमाणित गर्न पर्यो, हतरपत्त गर्नेको। तैँले घुस खुवाएर चाहिँ नि नेपालकी जनतालाई लुटेको छस्, निश्चित मान्छेहरूलाई घुस खुवाएको छस् र देशको कर तिरेको छैनस् तिर भने। धेरै पटक भने मैले भने त हामीले चाहिँ तपाईँ सरकार हो भनिरह्यौँ। ल तर पछि चाहिँ सुन्दै नसुनेपछि मान्छेले के गर्छ भन्नु त, अलि त्यो विप्लवहरूको अलिअलि पड्किएको भनेको सुन्दै नसुनेपछि यो व्यक्ति हत्याको बारेमा त हामी विप्लवजीहरूसँग नि कुराकानी गरौँ। उहाँलाई यो सोध्छु धेरै प्रश्न चाहिँ यहाँलाई चाहिँ। होइन, मैले सोधेँ उहाँलाई यस बारेमा सोधेँ, यो चाहिँ नि स्थानीय के मिस्टेक हो, यो पार्टीको नीति चाहिँ हुँदै होइन। हामी कुनै हालतमा व्यक्ति हत्याको पक्षमा छैन, होइन व्यक्ति हत्याको पक्षमा छैन। जनताको ज्यान लिने अब कहिलेकाहीँ त गल्ती पनि हुन्छ। अब मान्छेको लडाइँ विप्लवजीलाई बढी सोध्छु कटेलजी, तपाईँले भर्खरै विप्लवजीलाई भेटेर आउनुभएको कारणले गर्दाखेरि हाम्रो दर्शकलाई अलिकति चासो हुनसक्छ भनेपछि उहाँहरू व्यक्ति हत्याको श्रृङ्खलालाई फेरि मच्याउने उसमा हुनुहुन्न छैन। यतिसम्म कि मसँग भएको कुरामा हामी यो ठाउँमा पुग्दाखेरि उहाँ अहिले सशस्त्र युद्धको पक्षमा नि हुनुहुन्न। उहाँ शान्तिपूर्ण ढङ्गले जनआन्दोलनका मार्फतबाट नेपाली जनताका प्रतिबन्ध लगाइदिएपछि कसरी आउने? उहाँको एकजना विप्लवको कुरा गर्नुहुन्छ, विद्यार्थी सङ्गठनको नेता आए त समातेर थुन्छन्। हाम्रो कार्यक्रममा हामीसँगै भाषण गरिरहेको साथीलाई समातेर लिएर जान्छन्। अब भनिसकेपछि कसरी आउने? र मैले त पटक पटक भनेको छु सरकारलाई पनि, तपाईँहरूले यो प्रतिबन्ध हटाउनुहोस्। अब यो सत्ता के चाहिरहेको छ भन्नु होला भने सरकार हर मोर्चामा ऊ असफल भएको छ। तपाईँ देखिरहनु भएको छ नि, हरेक ठाउँमा असफल भएको छ। आलोच्य छ, जनताको विरोध उप्रति व्यापक रूपमा बढेको छ। त्यस कारण ऊ के खोजिरहेछ भने विप्लवलाई न्यू बनाएर सैन्य तागतबाट शासन गर्ने चाहिँ योजना अन्तर्गत काम गरिरहेछ र हिंसा बढाउने, उत्तेजित बनाउने, हिंसा बढाउने। अनि त्यो हिंसाको चाहिँ बल लिएर चाहिँ बल प्रयोग गरेर शासन गर्ने बेइमानी कुरा किन चाहिँ प्रतिबन्ध लाउनुपर्छ भन्नुहोस्। तपाईँ संसारमा हेर्नुहोस् त कस्ता कस्ता घटनामा देशमा पार्टीहरू प्रतिबन्ध लाग्दैन संवाद हुन्छन्। बम पड्क्यो, ल मान्नुहोस्, बम निश्चित मान्छेले पड्काएको छ नि त, त्यो निश्चित मान्छे खोजेर पक्रेर थुने भइगयो, कानुन छँदैछ नि। अब उत्तेजित गराएको छ। तपाईँले जे शङ्का गरिरहनु भएको छ, अहिले राजनीतिक ध्रुवीकरण यसरी बढिरहेको छ कि यो संसद विघटन पछाडिको परिदृश्यहरू हेर्ने हो भने, हुन त तपाईँहरूले यसलाई यो संसद विघटनको घटनालाई तपाईँहरूले यसरी संश्लेषण गर्नुभएको देखियो। केपी ओलीको कदम निरङ्कुश एवं फाँसीवादी, केपी सरकार र उनको पार्टीको आन्तरिक मामिला नभएर दलाल प्रतिक्रियावादी संसदीय व्यवस्थाको असफलताको द्वन्द्वको भन्नुभएको छ। भनेपछि अहिले यो संसदीय व्यवस्था असफल भएको पछिल्लो दृष्टान्त हो यो संसद विघटन? त्यो त प्रश्न भयो त। तपाईँ देख्नु भएन हिजो संविधान सभाको चुनाव गरायौँ, संविधान सभाले बनाएको संविधानले यहाँ त के हुन्छ सिङ्गापुर र के हुन्छ भनेर हल्ला गरे। हामीले भन्यौँ यो केही हुनेवाला छैन भन्यौँ।
अनि आएर चाहिँ त्यही पुरानो संसदीय थोत्रो व्यवस्थालाई चाहिँ स्थापित गरे। अब त्यही व्यवस्थामा पनि एउटा कुनै पार्टीले 2/3 बहुमत ल्याइसकेपछि पनि सरकार नचल्ने भएपछि तपाईँ के को असफलता मान्नुहुन्छ? अहिले चलिरहेको विवादको विषय भनेको के हो नि, एउटा चाहिँ अब विघटित संसदलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने पछि, अर्को पक्ष चाहिँ ताजा जनादेशमा जानुपर्छ भन्ने पछि, यो दुईटाको कुरा गर्ने हो भने कुन चाहिँ सही? होइन, हामीले त यो संसदीय व्यवस्था असफल भएको हुनाले यो संसदीय व्यवस्थाबाट नेपाल राष्ट्रको समस्या नै हल हुँदैन, नेपाली जनताको समस्या नै हल हुँदैन। त्यस भएको हुनाले यो व्यवस्थालाई विस्थापित गरेर जनताको राज्य सत्ता ल्याउनुपर्छ, हाम्रो त खुला माग छ नि। यो संसदीय व्यवस्था जनताको राज्य सत्ता भने चाहिँ के हो र त्यसले कसरी राष्ट्र र जनताको समस्या समाधान गर्छ? म कार्यक्रमलाई निरन्तरता दिनेछु, कार्यक्रममा पछि हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शकबिन, ताजा जनादेश किन र कसका लागि आजको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेल। कटेलजी, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो अब यो संसदीय व्यवस्थाले, यो अभ्यासले नेपाली राष्ट्र र जनताको समस्या समाधान गर्न सकिएन अनि जनताको जनवादी राज्य सत्ता ल्याउने, यो नेपाली समाजले सुन्या धेरै हो है। राज्य सत्ता जनवादी ल्याउने भनेर तत्कालीन नेकपा माओवादीले सुरु गरेको द्वन्द्वको कारणले गर्दा नेपाली समाजले धेरै भौतिक र अन्य खालका अभौतिक खालका मूल्य चुकाइरह्यो, अहिले पनि चुकाइरहेको छ, धेरै चुकाइसकेको छ। तपाईँहरू त्यो भनिरहने नेपाली जनताले वास्तवमा केही पनि नपाउने, यो कस्तो खालको राजनीति, केका लागि राजनीति? होइन, अब यसो सुन्नुहोस् न, तपाईँ जुन कुरा, जुन व्यवस्था देशमा स्थापित भएको छ, तपाईँ हाम्रो आँखाको अगाडि छ, जनताले बहुमत दिएको सरकारले देश चलाउँदैन। होइन, अब देश चाहिँ नै तपाईँ देख्नु भएको छ कम्प्लिटली माफियाको हातमा गएको छ। देशको अर्थतन्त्र, देशमा लोकतन्त्र भनिएको छ, लुटतन्त्र भएको छ। अब यो लुटतन्त्रबाट यसको समाधान के त? तपाईँहरू गफ गर्नुहुन्छ, यसको समाधान भने विप्लवजीहरू अलिअलि अब सशस्त्र द्वन्द्वकै छनक दिइरहनु भएको छ, अर्कोतिर राजा आऊ देश बचाऊ लगायतका नारा नि सडकमा सुन्न थालिया छ। नेपाली समाज यतिखेर भ्रमित भइरहेको छ क्या। यसको अब साँच्चै राजनीतिलाई राष्ट्र केन्द्रित जनता केन्द्रित कसरी बनाउने? राष्ट्र केन्द्रित जनता केन्द्रित राजनीतिलाई अगाडि बढाउन नेपाली जनताले फेरि एकपटक यो चाहिँ भ्रष्ट दलाल चाहिँ नि कमिसनखोरहरूका चाहिँ राज्य सत्ता जो बन्या छ त्यसलाई भत्काएर भावी भ्रष्ट भावी दलाललाई भ्याङ चढाउने सत्ताको अनि भावी दलाल हुन्छ कि के हुन्छ त्यो चाहिँ पछि छोड्दै पटक त्यही हो नि त। पटक नि केही भएको छैन, धेरै पटक भयो नि, एउटा पटक हो भन्नु। योभन्दा अगाडि पनि त 2007 साल यतै हेरौँ त, एकपटक नेपाली जनताले नेपाली दलहरूलाई विश्वास गरेर पटक सत्ताको भर्याङ चढाएको 7 सालदेखि 17 सालसम्मको खेलमा पनि जो परिवर्तन भयो, एउटा टोपी अर्कोलाई लगाइदियो, राणाको टोपी राजाले लगायो, राणा गर्ने काम राजाले गर्न थाल्यो। 17 सालमा महेन्द्रले कु गर्यो, हात हाल्यो। यहाँ दलहरूलाई चाहिँ नि गाली गर्ने ठाउँै छैन। 17 सालपछि 30 वर्षसम्म पञ्चायती नाम गरेको तानाशाही गाली अहिले नै गर्न मिलेन नि, अहिले नै पार्टीको आन्तरिक किचलोलाई गाली गर्दै भइहाल्यो, एउटा पछि त्यो गरिरहेछ। 47 सालपछि जे घटनाहरू भएका छन् ती घटनाहरूका बारेमा चाहिँ नेपालका राजनीतिक दलहरू जो चाहिँ नि परिवर्तनको लागि काम गरे उनीहरू जवाफदेही छन्, त्यसमा प्रश्नै छ। त चाहिँ समस्या नेपालको के हो भन्नु होला भने कि नेपालमा कहिल्यै क्रान्ति भएन। के नगर्यौँ भएको छ, मान्छेहरू के नगर्यौँ भन्छौँ हामी, तर नेपालमा क्रान्ति भएन। क्रान्ति भनेको त एउटा राज्य सत्तालाई बदलेर अर्को ल्याउनु, क्रान्ति भनेको त एउटा उत्पादन सम्बन्धलाई बदलेर अर्को उत्पादन सम्बन्ध कायम गर्नु हो नि त क्रान्ति भनेको। यथास्थितिमा लिएर आएर हिजो राणा थियो, राजासँग सम्झौता गर्ने, 47 सालमा त्यत्रो ठुलो सङ्घर्ष भयो, त्यही यथास्थितिको राजतन्त्रसँग सम्झौता गर्यो, नयाँ पञ्चायत सुरु भयो। 64 सालमा गएर चाहिँ नि माओवादीले त्यत्रो युद्ध गर्यो पनि यथास्थितिमै सम्झौतामा टुङ्ग्यो। त्यस कारणले हरेक बेलाका सङ्घर्षहरू क्रान्तिमा रूपान्तरित भएनन्।
यथास्थितिवादसँग सम्झौता भए र जब जनताको चाहिँ तापराप कमजोर हुन्छ अनि त्यहाँबाट प्रतिगामी यथास्थितिवादी शक्तिहरू बलिया हुन्छन् र अनि उनीहरूले हिजोका सङ्घर्षका उपलब्धिहरूलाई उल्टाउँछन्। अहिले पनि त्यही काम भइरहेछ। जबसम्म यसलाई निर्णायक रूपमा परास्त गरेर जनताले चाहिँ आफ्नो सत्ता लिन सक्दैन, त्यो कहाँ हुनेवाला छ? हुँदैन। जनताले त्यो आफ्नो सत्ता लिन सक्ने अर्को बाटो जान्छ। तपाईँ मार्क्सवादी स्कुलहरूमा यो कुरा पढाउनुहोस्, आफ्ना कार्यकर्ताहरूलाई यो कुरा भन्नुहोस्, बुझ्लान् है, आफ्ना दर्शकलाई चाहिँ भन्नुहोस्। त्यो भने के रणनीतिक संयुक्त मोर्चा निर्माण भने गर्नुभएको छ विप्लवजी होइन, मोहन वैद्यजी, त्यसै गरी तपाईँ भइहाल्नुभयो, आहुतिजीहरू मिलेर अब यसले गरिदिने हो कि जनताको राज्य सत्ता स्थापना हामीले गर्ने भनेर त बनाएको। राजा आऊ देश बचाऊहरूले फेरि राष्ट्रवादका कुरा गरिरहेका छन्, धर्मका कुराहरू गरिरहेका छन्। उनीहरूले गरिदिने हो कि नेपाली जनताका लागि, राष्ट्रका लागि केही? अब अहिलेकै झन्डै फुटेको पार्टी, फुट्दा फुट्दै नि जुटिरहेको पार्टी, औपचारिक रूपमा नफुटेको पार्टीले अहिले मनोरञ्जन प्रदान गरिरहेछ नेपाली जनतालाई। एकातिर हाँस्य रस प्रदान भइरहेको छ, मानिसहरू हँसाउने प्रतिस्पर्धा चलिरहेको छ है। प्रधानमन्त्रीज्यू प्रत्येक भाषणमा हँसाइरहनु भएको छ। यो यसो हेर्दा मुलुकमा अरू कुनै पनि समस्या रहेनछ। राजनीतिका नाममा हुने यो प्रहसन हेरे पुग्दो रहेछ नेपाली जनतालाई जस्तो लाग्छ। तर जनताका कुराहरू यसो हेर्ने हो भने त समस्या अन्तै छ, राजनीति अन्तै लरबरिरहेको छ, बरालिरहेको छ। यसलाई सही ट्र्याकमा कसरी ल्याउने हो? होइन, मैले भने नि त अहिले पटक पटक दोहोऱ्याइसकेँ, नेपालको जनक्रान्ति सम्झौतामा टुङ्गिएको परिणाम यो अवस्था सिर्जना भएको छ। हरेक आन्दोलनपछि यथास्थितिवादीहरूको राज्य सत्तामा पकड छ। अहिले 47 पछि भन्नुहुन्छ भने पनि उही पञ्चायती शैलीको शासन छ। त्यसकारण यो शासनलाई बदल्नको लागि यस्तो एउटा क्रान्तिको जरुरी छ जसले चाहिँ यहाँको यो जो संरचना छ यसलाई भत्काएर नयाँ किसिमको संरचना नबनाएसम्म यो यस्तै हो। किनभने राज्य सत्तामा दलालहरू छन्, राज्य सत्तामा भ्रष्टहरू छन्, सत्ताको बागडोर समातेर चाहिँ बसेका कमिसनखोरहरू छन् हैन। तपाईँ चुनावबाट तिनै कमिसनखोरहरू जान्छन्। अहिलेको तपाईँ गएको संसदीय चुनाव देख्नुभयो, एउटा दलाललाई हरायो, अर्को भोको दलाल आउँछ, अझ बढी रगत चुस्दो रहेछ। यो चाहिँ एउटा फ्याउराको कथा जस्तो भयो क्या कटेलजी। एउटा फ्याउरो चाहिँ पोखरीमा खसेछ, पोखरीमा खसिसकेपछि त्यो फ्याउरो बाँचिरहेछ। त्यसपछि जुगाहरूले टोक्न आएछन्, यति धेरै जुगाले टोक्न आएछन् फ्याउरोलाई, उसले त्यो जुगाहरू हटाउँदो रहेछ। जति टोक्न आउँछ हटाउने, जति टोक्न आउँछ हटाउने। केही टोकेका रगत चुसेका जुगाहरू पनि हटाउँदो रहेछ र नयाँ भोका जुगाहरू आएर टोक्दो रहेछ उसलाई। त्यसपछि त्यो फ्याउरोले जुका हटाउन छोडेछ क्या, चुप लाएर बसेछ त्यो फ्याउरो। त्यसपछि भ्याउताले सोधेछ हिजो चाहिँ सबै जुगाहरू हटाउनु हुन्थ्यो टोक्ने बित्तिकै, आज जुगाहरू टाँसिरहेछन् जिउमा, रगत चुसिरहेका छन्, तिनीहरूले किन नहटाएको फ्याउरा दाजै भनेर सोधेछ क्या भ्याउतोले। अनि फ्याउरोले भन्दो रहेछ अब यी अलिअलि अगाएका जुगा मैले यहाँबाट हटाइदिएँ भने अझ भोका जुगाहरू पोखरीमा छन् र तिनले झन् बढी चुस्छन् रगत। त्यसकारण यो अलिअलि अगाएका जुगाले बरु कम रगत चुस्छन्, त्यसकारण यिनीहरूलाई चुस्न दिएको भन्ने खालको परिस्थितिमा मुलुक आयो क्या। मुलुक के भयो भने भोका दलालहरू आउँछन् र नयाँ ती भोका दलाल क्रान्तिको कुरो गर्दै, राष्ट्रका कुरा गर्दै झन् बढी चुस्दा रहेछन्, झन् देशलाई हरितन्नम बनाउँदा रहेछन् नि त। यो प्रवृत्ति पो दोहोरै भयो त। अनि जबसम्म आन्दोलनले पूर्णता लिँदैन दोहोरिरहन्छ। त्यसमा चाहिँ सबै निकै अमूर्त कुरा आयो क्या। रणनीतिक मोर्चा भन्नुभएको छ, विप्लवजीहरूसँग के भने यो बुझ्ने गरी अब बुझ्ने गरी म यसलाई भनिदिन्छु। रणनीतिक मोर्चा भनेको रणनीतिक उद्देश्य प्राप्त गर्ने। हाम्रो रणनीतिक उद्देश्य भनेको के अब स्पष्ट हुनु पर्यो। हाम्रो कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीहरूको रणनीतिक उद्देश्य भनेको वर्तमान जुन सत्तालाई हामीले सामन्त, दलाल र नोकरशाही पुँजीवादीहरूको राज्य सत्ता भनेका छौँ, स्टेट पावर उनको हातमा छ, त्यो स्टेट पावर भएको सत्तालाई विस्थापित गरेर जनताको साँचो अर्थमा जनताको हातमा राज्य सत्ता लिने चाहिँ राज्य व्यवस्था निर्माण गर्ने हाम्रो रणनीतिक उद्देश्य हो, जसलाई हामीले जनवादी क्रान्ति भनेका छौँ। सम्भव छ अहिले? किन सम्भव छैन त? जनताले गर्ने काम सम्भव छैन?
जति भने पनि सम्भव छ। 19औं शताब्दीको मध्यतिर होइन हिजो चाहिँ नै होइन अहिलेको यसो पनि हो क्या हिजोको जस्तै क्रान्ति त हुँदैन सुशीलजी। हिजोको जस्तै क्रान्ति हुन्छ भनेर हामीले भनेका पनि छैनौँ। त्यस कारण हामीले अहिले गर्ने क्रान्ति जनक्रान्ति नै हो। तपाईँ देख्नुभयो त 23-62-63 आन्दोलनमा पनि हामी थियौँ। मान्छेहरू भन्थे केपी ओलीहरू भन्दै थिए बैलगाडाको कुरा होइन। जब 20औं लाख जनता चाहिँ सडकमा आएका थिए बैलगाडा सयलगाडा काङ्ग्रे अहिले पनि जनतामा यति ठुलो व्यापक असन्तुष्टि छ, परीक्षण भइरहेछ त चाहिँ अब नेपाली जनताले पनि सोच्नुपर्ने बेला आएको छ कि हामीले थुप्रै परीक्षणहरू गऱ्यौँ त देख्यौँ परिणामहरू। अब देशलाई मुक्त गर्ने र जनतालाई मुक्त गर्ने र एउटा राष्ट्रको समृद्धिको बाटोमा कसरी लाने त? त्यसमा लानको लागि कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब भनिदिनुहोस् त त्यसो भने अहिले यही समय बिन्दुमा उभिएर हेर्दाखेरि संसद पुनर्स्थापना अथवा ताजा जनादेश दुवैतिर राष्ट्रको समस्याको सूत्र होइन। तपाईँ संसद पुनर्स्थापना भए पनि यो हङ पार्लियामेन्ट बन्ने र लुछेर खानेहरूकै बलवाला भनेको संविधानले हो। त्यो संविधानले जे भनेको छ त्यसको मूल मर्म अनुसार चल्नुपर्ने हो। कसैको हुकुमी शासन अनुसार अथवा कसैको सनकमा चल्ने होइन होला। त्यसकारण त्यो संविधानलाई बचाएर अगाडि जाँदाखेरि एउटा राजनीतिक पद्धतिको निरन्तरता त होला नि त होइन? संविधान भनेको पनि के हो भन्नु होला भने राजनीतिक शक्ति सन्तुलनको दस्तावेज हो। तर त्यो दस्तावेजमा जे शक्ति सन्तुलन बनाएको छ त्यसलाई मान्नु त पर्ला नि। भत्कियो त के मान्नुहुन्छ? जनताले एक ढङ्गले बनाएर भत्कियो। अब कसले उनीहरूले भत्काए त्यो त अरूले भत्काएको पनि छैन, हामीले भत्काएको पनि छैन। हामी त भत्काउन नै चाहन्थ्यौँ होइन, चाहन्छौँ। त्यसको लागि प्रयत्न आफ्नो कोणबाट भइरहेछ। हामी जनताको बाटोबाट जानु पुग्यो होइन। हिजो संविधानको विरोध गर्नेहरू संविधानको रक्षा गर्नको भनेर लागिरहेछन्। कम्तीमा त्यति संविधान बने भएको छ। त्यही संविधानले भने अगाडि बढे हुन्थ्यो। केही समय नेपालको राजनीतिक कोर्स भन्ने आएको छ अहिले निष्कर्ष होइन। संविधान बनाउनेहरू चाहिँ त्यो संविधानलाई मिचे भन्ने खालको एउटा रमाइलो खालको परिस्थिति आएछ। यो रमाइलो नि कसरी भन्ने होइन। यो संविधान पनि यसो छ क्या, यो त यति जाली संविधान छ नि। यहाँ जताबाट जसले जे हेऱ्यो त्यही भेट्टाइन्छ यहाँ होइन। अब जस्तो भनौँ न मौलिक अधिकार भनेर 32वटा चाहिँ राखिदिएको छ अनि पुछारमा के लेखिदिएको छ? अब यी चाहिँ कानुन बनाएर लागू गरिनेछ भनेको छ। फन्डामेन्टल राइट पनि मौलिक अधिकारलाई पनि कानुनले निषेध गर्न सकिन्छ अन्त्यमा। त्यस कारण यो संविधान जाली संविधान छ। पहिलो कुरा यसले परिकल्पना गरेको जो समाज छ यो हुने कुरै होइन। भनेपछि अब अन्त्यमा विप्लवजीहरूसँगको तपाईँहरूको अथवा 4-5 दलको रणनीतिक संयुक्त मोर्चा भन्ने पनि गफ गर्ने थलो रहेछ। हामी त्यहाँ पुग्यौँ निष्कर्ष। अब गफ गर्ने थलो हुन्छ कि हामी जनक्रान्तिको बाटोमा तपाईँ भनेको हिंसा गर्ने देखाउँछ हिंसा होइन। हामी अहिले सडकबाटै जनसङ्घर्षका माध्यमबाट अगाडि बढ्छौँ। जनताका जनजीविकाका सवालहरूलाई लिएर अगाडि बढ्छौँ र अब त्यसको लागि चाहिँ राष्ट्रियता जनतन्त्र र जनजीविकाका प्रश्नहरूमा हामी माघको 2nd-3rd विकबाट जनआन्दोलनको सुरुवात गर्छौँ। त्यो जनआन्दोलनले साँच्चै जनतालाई दुःख दिने काम चाहिँ नगरोस्। जनताका राष्ट्रका समस्यालाई केन्द्रमा राखेरै गर्ने हो। र हामीले सोचेको कुरा चाहिँ अब यो सत्ताको विकल्प अनिवार्य सत्ता सरकारकै विकल्प दिन पर्छ। त्यो विकल्प चाहिँ जनक्रान्तिकै माध्यमबाट दिन सकिन्छ। यो संविधानको मातहतबाट सम्भव छैन भन्ने कुरा चाहिँ हामी निष्कर्षमा पुगेर यो मोर्चा तयार गरेका छौँ। हस्, धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई। दर्शक आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।